कार्यक्रममा यहाँहरूलाई पुनः स्वागत छ। अब चर्चा गरौँ आँखामा हुने समस्या र उपचारबारे। शरीरका विभिन्न अङ्गहरूमा विभिन्न समस्या भए जस्तै आँखामा पनि रोगहरू लाग्न सक्छ। हामीले आँखाको उचित स्याहार सुसार गर्दा गर्दै पनि कहिलेकाहीँ विभिन्न खाले समस्याहरू देखिन सक्छ। आँखा तुलनात्मक रूपमा हाम्रो शरीरको सबैभन्दा संवेदनशील अङ्ग पनि हो। आँखाको स्याहार सुसार र आँखा सम्बन्धी विभिन्न रोगको समाधानबारे विशेषज्ञसँग गरिएको स्वास्थ्य संवाद अबको क्रममा। आँखा हाम्रो शरीरको अत्यन्तै महत्त्वपूर्ण अङ्ग मानिन्छ। आँखाले नै हामीले संसार देख्न पाएका छौँ। शरीरका विभिन्न अङ्गहरूमा विभिन्न समस्या देखिए जस्तै आँखामा पनि रोगहरू लाग्न सक्छ। आँखाको उचित स्याहार सुसार गर्दा गर्दै पनि कहिलेकाहीँ विभिन्न समस्याहरू देखिन सक्छ। शहरी क्षेत्रमा धेरै विद्युतीय उपकरण चलाएर आँखामा समस्या हुने गरेको छ भने गाउँघरतिर अव्यवस्थित जीवनशैली तथा आँखा स्वास्थ्य सम्बन्धी ज्ञान नभएको हुनाले कम उमेरमै विभिन्न समस्या भोग्ने र दृष्टिविहीन हुने जोखिम देखिन्छ। समयमै उपचार नपाउँदा मोतियाबिन्दु, जलबिन्दु र तन्दो सहित अन्य रोगहरू लाग्छ भने दुर्घटना, चोटपटक जस्ता कारणबाट समेत नेपालमा अन्धोपनको समस्या हुने गरेको छ। आँखा सम्बन्धी विभिन्न रोगको उपचारबारे आँखा रोग विशेषज्ञ डाक्टर रुचि श्रेष्ठसँग हामीले संवाद गरेका छौँ। कोरोना संक्रमितको बीचमा चाहिँ काम गर्नलाई चाहिँ अति नै मुस्किल भएको छ। सबै यो हामीले जुन रेगुलर गर्ने खालको कामहरू छ त्यसमा सबै हामीले आफ्नो बानी बेहोरामा पनि सबै परिवर्तन गरिरहनु परेको छ। अब हाम्रो चाहिँ स्पेसल्ली हामी आँखाको जाँच गर्ने हुनाले हामीले चाहिँ आँखालाई एकदमै नजिकैबाट एउटा स्लिट ल्याम्प भन्ने मेसिनबाट जाँच्नु पर्ने हुन्छ। त्यसले गर्दाखेरि हामी बिरामीको एकदमै नजिकबाट चाहिँ हामीले हेर्नुपर्ने हुन्छ र त्यसबाट प्रोटेक्सन गर्नको लागि चाहिँ हामीले अहिले एउटा ब्रेथ सिल्ड भन्ने एउटा सिसाको एउटा ब्यारियर जस्तो हुन्छ, हामीले त्यो चाहिँ एउटा स्लिट ल्याम्पमा हालेको छौँ। त्यसले गर्दा फेरि चाहिँ नजिकै कन्ट्याक्ट भए पनि एउटा ब्यारियरले गर्दाखेरि कोरोना संक्रमितबाट चाहिँ अलिकति छेकिन्छ भन्ने चाहिँ हामीले एउटा त्यो प्रोटेक्सनको रूपमा लिएको छौँ। अर्को चाहिँ हामीले बिरामीलाई जाँच्दाखेरि चाहिँ अनिवार्य रूपमा चाहिँ मास्क लगाउने र हामीले पनि अनिवार्य रूपमा मास्क लगाउने गरेका छौँ र बिरामी जाँच्दाखेरि चाहिँ हामीले ठाउँ ठाउँमा अस्पतालमा चाहिँ दूरी कायम गरौँ, हात साबुन पानीले धोएर मात्रै अस्पताल प्रवेश गरौँ, टाइम टाइममा सेनिटाइजर लगाउने गरौँ भन्ने खालको विधिहरू चाहिँ हामीले गरेका छौँ। कोरोना संक्रमण भएका संक्रमितहरूमा चाहिँ आँखाको कस्तो खालको समस्या देखिन्छ? अब यो कोरोना संक्रमणले चाहिँ आँखामा असर गरेको चाहिँ हामीले अब केसहरू पनि देखिरहेका छौँ। कोरोना संक्रमण पनि आफै पनि आँखाबाट पनि सर्ने गर्दछ। आँखाको चाहिँ आँसुबाट चाहिँ स्पेसली आँखा पाकेको व्यक्तिहरूको चाहिँ कोरोना संक्रमणको एउटा लक्षण चाहिँ आँखा पाक्ने पनि हो र त्यो आँखा पाकेको व्यक्तिहरूको आँसुमा चाहिँ कोरोना भाइरसको चाहिँ भएको चाहिँ विज्ञहरूले पुष्टि पनि गरेका छन् र त्यसरी पनि कोरोना भाइरस सर्दछ। र अर्को यो आँखा पाक्नुको साथसाथै अलिकति दृष्टिमा असर पार्ने, आँखाको नसाहरूमा असर पार्ने खालको पनि त्यस्तो समस्याहरू पनि देखा पर्दै आएको छ। मेन भनेको चाहिँ आँखा रातो हुने चाहिँ यसको सबभन्दा कमन लक्षण चाहिँ आँखा रातो हुने चाहिँ रहेको छ कोरोना भाइरसले गर्दाखेरि। कालो ढुसी संक्रमण भएकाहरूमा आँखामा विभिन्न खालका समस्याहरू देखिन्छ। आँखाको र कालो ढुसी संक्रमणको खास सम्बन्ध चाहिँ के हो त? कालो ढुसी भनेको चाहिँ ब्ल्याक फङ्गस भन्ने हो। यो चाहिँ एउटा किसिमको फङ्गस हो जुन चाहिँ हामी आँखामा भन्दा पनि हामीले यो जताततै हाम्रो सराउन्डिङ सबैमा हामीले भेट्न सक्छौँ। जस्तो माटोमा भेट्न सक्छौँ, अरू गिलो ठाउँहरू, चिसो ठाउँहरूमा, काठहरूमा जहाँ पनि भेट्न सक्छौँ। यो कालो ढुसीले चाहिँ यो डाइरेक्ट आँखामा असर गर्ने भन्दा पनि यो चाहिँ पहिला सुरु चाहिँ नाकबाट सुरु हुन्छ, त्यसपछि बिस्तारै आँखामा गएर मस्तिष्कमा चाहिँ एकदमै लास्टमा गएर मस्तिष्कमा हानिसकेपछि चाहिँ त्यो चाहिँ एकदमै सिरियस कन्डिसन हुने गर्दछ। आँखामा चाहिँ हामीले कालो ढुसी भएको भनेर थाहा पाउने लक्षण भनेको चाहिँ आँखा रातो हुने, टाउको दुख्ने, त्यसपछि आँखा दुख्ने, आँसु झर्ने, त्यसपछि ज्वरो आउने, नाक बन्द हुने, त्यस्तो खालको लक्षणहरू हुनसक्छ। र अर्को चाहिँ डिल सुन्निने र एकदमै लेट स्टेजमा चाहिँ आँखा पनि अलिकति बाहिर बल्झिएको जस्तो खालको पनि हुन्छ, तर त्यो चाहिँ अलिकति लेट स्टेजमै हुन्छ जसमा चाहिँ हामीले दृष्टि पनि गुमाउन सक्छौँ। पछिल्लो समय बदलिँदो परिवेशसँगै बालबालिकाहरू चाहिँ सानै बेलादेखि नै मोबाइल, ट्याब्लेट, टिभी जस्ता सामग्रीहरू एकदम नजिक गएर हेर्ने गर्छन्।
यसले चाहिँ आँखामा कस्तो असर गर्छ त? बालबालिकाहरू चाहिँ धेरै नै अहिले अब यो मोबाइल ट्याब्लेट अनि त्यसपछि टिभीप्रति एकदमै मोहित भएको देखिन्छ र स्पेसली यो लकडाउनले गर्दाखेरि अनलाइन क्लासेसहरू चल्ने, त्यसपछि बच्चाहरू बाहिर निस्किन नपाउँदाखेरि मोबाइलमै गेम खेल्ने, मोबाइलमै टाइम पास गर्ने, युट्युबमा टाइम पास गर्ने, यस्तो खालको समस्याले गर्दाखेरि यो लगभग 1.5 वर्षको अन्तरालमा चाहिँ हामीले आँखा हस्पिटलमा हेर्दाखेरि पनि बच्चाहरूलाई चाहिँ स्पेसली आँखा एकदमै सुक्खा भएर आउने, चिलाउने, सुक्खापन अथवा हामीले ड्राई आई भन्छौँ, यसको सिम्टमहरू चाहिँ एकदमै बढेको छ। अर्को भनेको चाहिँ बच्चाहरूले धेरै नजिकको कुराहरू धेरै हेर्ने र टाढा हेर्ने कुराहरू चाहिँ कम हुँदाखेरि उहाँहरूको आँखामा चाहिँ दृष्टिदोष पनि एकदमै धेरै देखिएको छ। दृष्टिदोष अथवा रिफ्र्याक्टिभ एरर भन्छौँ हामीले आफ्नो आईको भाषामा। त्यो भनेको चाहिँ बच्चालाई चाहिँ चस्मा बिना चाहिँ उसको दृष्टि चाहिँ कम हुँदै जाने र उसले राम्ररी देख्नको लागि चाहिँ चस्माको आवश्यक हुने जस्ता समस्याहरू चाहिँ एकदमै बढिरहेको छ। अब यो समस्या समाधानका लागि चाहिँ बालबालिकाहरू त सचेत हुनु नै पर्यो, अभिभावक पनि हुनु पर्यो, तर त्यो बाहेक अब हाम्रो उपचार पद्धति चाहिँ कस्तो गरिरहनु भएको छ तपाईँहरूले? हजुर, अब यो बालबालिकाहरू चाहिँ अहिले जुन यो के अरे मोबाइलहरूप्रति जुन मोहित भइरहेको छ, अब यो चाहिँ सकेसम्म हामीले कन्ट्रोल गर्ने भनेकै बुवा आमाले नै खास यसलाई कन्ट्रोल गर्ने हो। बालबालिकाहरूलाई सीमित समय मात्र मोबाइल ल्यापटपमा रहन दिने र उनीहरूलाई चाहिँ अरू इन्डोर एक्टिभिटिजहरू, इन्डोर गेम्सहरूमा प्रेरित गर्ने, अनि त्यसपछि अब यदि बाहिर जानु परे पनि मास्क लगाएर अलिकति टाइममा टाढा टाढा हेर्ने, आँखा यताउति हल्लाउने, त्यसपछि एकै ठाउँमा एकोरेर हेर्दाखेरि चाहिँ आँखाको आँसु पनि राम्ररी फैलिन पाउँदैन। त्यसले गर्दाखेरि जुन हुन्छ त्यसको लागि पनि यो चाहिँ अब प्यारेन्ट्सहरूले नै कन्ट्रोल गर्नुपर्ने हुन्छ। र सानो सानो बच्चाहरू चाहिँ स्पेसली 5 वर्ष मुनिका बालबालिकाहरूले चाहिँ आफैले उहाँहरूले चाहिँ मेरो आँखामा यो समस्या भयो भनेर भन्न नसक्ने हुँदाखेरि हामीले चाहिँ 5 वर्ष मुनिका बालबालिकाहरूलाई चाहिँ 5 वर्ष नागिसकेपछि अथवा 5 वर्षको अन्तरालमा चाहिँ एकचोटि आँखा जाँच गर्नै पर्ने हुन्छ र हामीले नियमित 3 महिना 6 महिनामा चाहिँ आँखा जाँच गरिरह्यो भने चाहिँ यो दोषहरूबाट हामी चाहिँ मुक्त हुन सकिन्छ। मान्छेको आँखामा चाहिँ सबैभन्दा कमन भनेकै दृष्टिदोष अथवा रिफ्र्याक्टिभ एरर हो। त्यो भनेको चाहिँ चस्माको सहायता बिना चाहिँ उहाँहरूले चाहिँ राम्ररी सफा देख्न सक्नुहुन्न। त्यो चाहिँ बच्चादेखि नै अथवा कसैको जन्मौटे नै पनि हुन्छ हैन। त्यही भएर बालबालिकाहरूलाई चाहिँ 5 वर्ष मुनिकालाई चाहिँ एकचोटि आँखा जाँच गराउनै पर्ने हुन्छ। अनि त्यसपछि अरू समस्या भनेको चाहिँ अहिले हाम्रो सबैभन्दा चाहिँ यो ब्लाइन्डनेसको अथवा अन्धोपनको कारण भनेको चाहिँ मोतीबिन्दु हो। मोतीबिन्दु भनेको चाहिँ यो चाहिँ हामीले ठिक पार्न सक्ने खालको रोग हो। यसलाई हामीले टाइममै हामीले अस्पताल गएर जाँच्यौँ भने चाहिँ यसलाई हामीले अपरेसन गरेर यो मोतीबिन्दुको उपचार चाहिँ शल्यक्रिया अथवा अपरेसनबाट गरिन्छ। यसको पनि निवारण हुन्छ। र अरू समस्याहरू भनेको चाहिँ जलबिन्दु भन्ने पनि अलिकति ठुलो खालको समस्या हो। अर्को भनेको चाहिँ आँखाको पर्दामा पनि विभिन्न खालका रोगहरू लाग्न सक्छन्। अहिलेको यो जुन सेडेन्ट्री लाइफस्टाइल छ यसले गर्दाखेरि डायबिटिजको बिरामीहरू, प्रेसरको रोगीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ बढिरहनु भएको भएर उहाँहरूको चाहिँ पर्दामा समस्या आउने गर्दछ। र अर्को चाहिँ 40 कटिसकेपछि चाहिँ नजिकको देख्नलाई चाहिँ समस्या हुने गर्दछ। त्यही भएर 40 कटिसकेको सबैजना व्यक्तिहरूले चाहिँ आँखा जाँच चाहिँ टाइममा गर्नुपर्ने हुन्छ, किनभने उहाँहरूको चाहिँ नजिकको दृष्टि चाहिँ गुम्दै जाने हुन्छ। त्यो चाहिँ उमेरले गर्दाखेरि हो, कुनै रोगले गर्दाखेरि होइन। र अरू पनि आँखामा विभिन्न खालका आँखा रातो हुने, पाक्ने, आँखा दुख्ने, आँखाको प्रेसर बढ्ने, यस्तै खालका विभिन्न रोगहरू चाहिँ हुने गर्दछन्। रेटिनामा खास गरी कस्ता समस्याहरू आउने गर्छन्? रेटिना भनेको चाहिँ आँखाको एकदमै महत्त्वपूर्ण अङ्ग हो, जसमा चाहिँ हामीले देखेको कुराहरू चाहिँ रेटिनामा जुन इमेज बन्छ त्यही चाहिँ हामीले ब्रेनमा इन्फर्मेसन पाएपछि चाहिँ हामीले देख्ने हो। अब रेटिनाको समस्या भनेको चाहिँ अहिले एकदमै धेरै बढिरहेको छ। अब यो सुगरको बिरामीहरू, त्यसपछि प्रेसरको रोगीहरू हुनुहुन्छ। यसले गर्दाखेरि चाहिँ आँखाको पर्दाको चाहिँ यो सुगर कन्ट्रोल नहुँदा, प्रेसर कन्ट्रोल नहुँदाखेरि आँखामा जुन रगतको नसाहरू हुन्छ त्यसमा चाहिँ एकदमै कमजोरी हुने, रगतको नसाहरू फुट्ने, आँखामा रगत जम्ने, त्यसपछि पर्दाहरू तानिने अथवा पर्दा फाट्ने खालको समस्या नै हुन्छ। अर्को भनेको चाहिँ दृष्टिदोष भएका व्यक्तिहरू जसको चाहिँ पावर -6 भन्दा बढी हुन्छ, उहाँहरू पनि पर्दा फाट्ने प्रति चाहिँ एकदमै उहाँहरूको पनि पर्दा फाट्ने लक्षणहरू चाहिँ देखिन सक्छ। त्यही भएर उहाँहरूले पनि 6-6 महिनामा हामीले चाहिँ पर्दा जाँच गर्नको लागि चाहिँ नानी फुलाएर हेर्नुपर्ने हुन्छ। त्यो भनेको चाहिँ हामीले अस्पताल गइसकेपछि हामीले त्यहाँ अस्पतालमा एउटा ड्रप हालिदिन्छौँ। त्यसले चाहिँ हाम्रो आँखाको नानीलाई फुल्लाइदिन्छ। त्यसलाई चाहिँ लगभग 10 देखि 15 मिनट
लाग्छ अनि त्यसपछि त्यो नानी फुलिसकेपछि मात्र हामीले यो आँखाको पर्दा जाँच गर्न सक्छौँ। अर्को चाहिँ 40 वर्ष कटिसकेपछि चाहिँ उमेरले गर्दाखेरि पनि आँखाको पर्दामा दागहरू बस्दै जाने, शरीरमा भिटामिनको कमीहरूले गर्दाखेरि पर्दामा दाग बस्ने यस्तो खालको समस्याहरू पनि हुनसक्छ। रेटिनामा चाहिँ हामीले पहिले जस्तो उमेरले गर्दाखेरि भएको रोगलाई त हामीले केही गर्न सकिँदैन, तर धेरै जसो चाहिँ भिटामिनको कमीले गर्दाखेरि पर्दामा बस्ने जुन दागहरू हुन्छ हामीले चाहिँ त्यसलाई एज रिलेटेड म्याकुलर डिजेनरेसन भन्छौँ। यस्ताको रोकथाम गर्नको लागि चाहिँ हामीले मल्टिभिटामिनहरू चाहिँ वृद्धहरूलाई चाहिँ खुवाउँदाखेरि चाहिँ फाइदा भएको देखिन्छ एउटा। अब अर्को चाहिँ दृष्टिदोष भएको मैले अघि नै भने -6 डायोप्टर भन्दा बढी भएको व्यक्तिहरूले चाहिँ आँखामा भुसुना जस्तो उड्ने, आगोको झिल्का जस्तो उड्ने त्यस्तो टाइपको सिम्टमहरू आयो भने चाहिँ तुरुन्त अस्पताल गएर नानी फुलाउनु पर्ने हुन्छ, किनकि त्यस्तो व्यक्तिहरूको चाहिँ आँखामा पर्दा फाट्ने चान्सेस चाहिँ बढी हुन्छ। तर हामीले त्यसलाई टाइममै हेरेर त्यसमा चाहिँ आँखामा प्वाल पर्न लागेको अथवा त्यसमा प्वालहरू पत्ता लगायौँ भने चाहिँ त्यसलाई टाइममै लेजर गरेर रोक्न सकिन्छ। त्यही भएर भुसुना उड्ने जस्तो खालको अनि त्यो आगोको झिल्का जस्तो आउने खालको सिम्टम आयो भने चाहिँ तुरुन्त सम्पर्क गर्नुपर्ने हुन्छ। अर्को मेन रेटिनामा समस्या भनेको चाहिँ सुगरका बिरामीहरू, प्रेसरका बिरामीहरू हुनुहुन्छ। उहाँहरूले पनि आँखामा चाहिँ दृष्टि कसरी गुमिरहेको छ त्यो चाहिँ उहाँहरूलाई ज्ञान हुँदैन। त्यही भएर उहाँहरूले टाइममा एउटा आँखा छोपेर दृष्टि ठिक छ कि छैन भनेर टाढा हेरेर अथवा टाइममा 3 देखि 6 महिनामा चाहिँ रेगुलर पर्दा जाँच गर्न सक्नुभयो भने चाहिँ त्यो रोकथामहरूबाट पनि हामी बच्न सकिन्छ। शरीरका अन्य अङ्गमा लागेको घाउचोटले गर्दा आँखामा कस्तो खालको असर गर्छ त? हजुर, जस्तो अब हात खुट्टामै चोट लाग्दाखेरि त रेटिनामा असर गर्ने चान्सेस कम हुन्छ, तर टाउकोमा चोट लाग्दाखेरि चाहिँ आँखाको पर्दामा चाहिँ चोट लाग्ने, पर्दा सुन्निने, पर्दा फाट्ने यस्तो खालको समस्याहरू चाहिँ हुनसक्छ। र पर्दा बाहेक आँखामा चोट लाग्दाखेरि चाहिँ हाम्रो आँखाको नानीमा असर पर्ने, त्यसपछि आँखाभित्र चाहिँ लामो समयसम्म इन्फेक्सन हुने अथवा जलबिन्दु हुने, अनि त्यसपछि आँखाको नसालाई थिचेर त्यसले चाहिँ बिस्तारै बिस्तारै दृष्टि गुमाउने त्यस्तो खालको समस्याहरू चाहिँ हुनसक्छ चोटले गर्दा। अनि खानपानले पनि आँखामा कस्तो असर गरिरहेको हुन्छ? हाम्रो खानपान भनेको चाहिँ मेन गरी यो बच्चाहरूमा चाहिँ भिटामिन ए को कमी भयो भने चाहिँ उहाँहरूलाई चाहिँ रतन्दो भन्ने रोग लाग्न सक्छ। त्यही भएर हामीले चाहिँ बच्चाहरूलाई भिटामिन ए युक्त खानेकुराहरू जस्तो सागपात भयो, फर्सी भयो, गाजरहरू भयो, यस्तो खालको खानेकुराहरू हामीले नियमित सेवन गऱ्यौँ भने चाहिँ यो रतन्दो भन्ने रोगबाट चाहिँ हामीले बचाउन सक्छौँ। यो भनेको पनि पर्दालाई असर गर्ने एउटा ठुलो समस्या हो। पछिल्लो समय फेसनकै लागि चस्माहरू लगाउनेहरू हुनुहुन्छ धेरैजना, यसले चाहिँ आँखामा कस्तो खालको असर गर्छ? फेसनको लागि लगाउने भन्दा पनि हामीले स्पेसली यो सनग्लासेसहरू लाउने चाहिँ अब फेसनमा पर्दछ हैन। सनग्लासेसमा पनि स्पेसली हामीले अल्ट्राभायोलेट रेजहरू प्रोटेक्ट गर्ने खालको चस्मा लायौँ भने चाहिँ हामीले जुन सूर्यको किरणबाट हुन सक्ने अल्ट्राभायोलेट ड्यामेज हुन्छ आँखामा त्यसबाट चाहिँ हामी बच्न सकिन्छ। अब सल्लाह लिएर प्रोटेक्सनको ग्लासेसहरू लाउँदाखेरि चाहिँ त्यस्तो असर नपर्ला, तर अब सल्लाह बिना मनपरी चस्मा लगाउँदाखेरि अथवा यतिकै मेडिकलमा गएर कुनै थोरै पावर हालेर यसरी लगाउँदाखेरि चाहिँ त्यसले असर चाहिँ पार्न सक्छ। जस्तो अब अहिले चाहिँ नानी फेर्न सकिन्छ, रेटिना फेर्न सकिँदैन भन्ने खालको पनि छ नि, यो ठ्याक्कै यसको अलिकति उपचार पद्धति नानीको र रेटिनाको सम्बन्ध अलिकति बताइन्न? हजुर, अब यो रेटिना फेर्ने अथवा आँखै फेर्ने भन्ने चाहिँ खास हुँदैन। अब मान्छेहरूले चाहिँ यो आँखा दान गर्ने अथवा आँखा फेर्ने भन्ने खालको बुझिराखेको हुन्छन्, तर आँखा दान भनेको चाहिँ हामीले जुन आँखाको यो कालो भाग हुन्छ त्यो मात्र हामीले फेर्ने गर्छौँ, त्यसलाई चाहिँ हामीले कर्निया भन्छौँ। हामीले अहिलेसम्म अब यो एकदमै डेभलप कन्ट्रीहरूमा पनि हामीले अहिलेसम्म फेर्न सकेको भनेको चाहिँ यो आँखाको नानी मात्र हो। नानीमा चाहिँ फुला परेमा अथवा दाग परेमा त्यसलाई चाहिँ हामीले अरू कुनै मरेको मान्छेहरूको चाहिँ 4 घण्टाभित्रमा उहाँहरूले चाहिँ त्यो नानी दान गर्नुभयो भने चाहिँ त्यो हामीले फेर्न सक्छौँ, तर रेटिना फेर्ने अथवा पुरै आँखा सिङ्गै फेर्ने त्यस्तो खालको चाहिँ विधि आइसकेको छैन। आँखा दान भन्नाले चाहिँ त्यो नानीको दान मात्र बुझिन्छ। अहिले चाहिँ प्रदूषण पनि बढ्दो छ, प्रदूषणले पनि आँखामा त असर गर्छ नि? प्रदूषणले गर्दाखेरि मेन भनेको चाहिँ हाम्रो आँखामा समस्या ल्याएको भनेको चाहिँ ड्राई आई नै हो। ड्राई आई भनेको चाहिँ आँखा रातो हुने, चिलाउने, बिजाउने, आँखाबाट आँसु झर्ने, आँखा खोल्न एकदमै गाह्रो हुने, आँखा झिमझिम हुने यस्तो खालको समस्या चाहिँ एकदमै आउँछ। तर हामीले प्रदूषणबाट बच्नको लागि प्रोटेक्टिभ चस्माहरू लगाउन सक्छौँ हैन। जस्तो बाइक चलाउनेहरूलाई उहाँहरूलाई चाहिँ एकदमै रिस्क हुन्छ, प्रोटेक्टिभ ग्लासेसहरू लिएर त्यसरी लगाउनु भयो भने चाहिँ डाइरेक्ट हावाले हान्न पाउँदैन
पाउँदैन र आँखालाई पनि ड्राई गराउन पाउँदैन। बच्चा जन्मिनु बित्तिकै अथवा अलिकति हुर्काउने टाइममा चाहिँ हाम्रो चाहिँ चलन कस्तो हुन्छ भने आँखामा पनि तेल हालिदिने निदाउँछ भन्ने हुन्छ नि, तोरीको तेल हालिदिने अथवा केही तेलहरू हालिदिने हुन्छ, यो चाहिँ कतिको राम्रो हो? हजुर, यो आँखामा तोरीको तेल हाल्ने अथवा कसैले दुध पनि हाल्नुहुन्छ, त्यो भनेको चाहिँ राम्रो। अब हाम्रो यो पुरानो चलन चल्तीमा चाहिँ यो चाहिँ खासै राम्रो चलन चल्ती त होइन। त्यसले गर्दाखेरि नै आँखामा असर पार्ने, बच्चाको आँखा धमिलो हुने, तेल हाल्यौँ भने चाहिँ त्यसमा कीटाणुहरू पनि चप्किने एकदम धेरै चान्स हुन्छ। त्यही भएर हामीले चाहिँ त्यो बानी चाहिँ हटाउनु पर्दछ। तेल हाल्नु राम्रो होइन। कसैले त दुध पनि हालेर आउनुहुन्छ अनि त्यसपछि बच्चाले आँखा अनोइङली मिच्दाखेरि चाहिँ आँखाको नानीमा घाउहरू हुने, आँखाको नानीको छाला पाछिने, यस्तो खालको समस्याहरू पनि हुन्छ। एकदमै धेरै तातो र एकदमै धेरै चिसो ठाउँमा हामी जाँदा आँखालाई कसरी संरक्षण गर्न सकिन्छ? अब एकदमै धेरै तातोमा जाँदाखेरि चाहिँ हाम्रो आँखामा जुन नर्मल आँसुको मात्रा हुन्छ त्यो चाहिँ सुकेर जान्छ। त्यसले गर्दाखेरि हुने समस्या भनेकै सुक्खापन हो मेन भनेको। र अर्को चाहिँ चिसोमा जाँदाखेरि चाहिँ अब चिसोमा पनि अब आँखामा सुक्खापन हुने समस्या हुन्छ। तर स्पेसल्ली अब जस्तो यो हिउँहरूमा खेल्दाखेरि चाहिँ हिउँमा जुन डाइरेक्ट सनलाइट परेर जुन आँखामा असर गर्छ त्यो चाहिँ तातोले भन्दा पनि बढी असर गर्ने र फाइनली त्यही सुक्खापन हुने र कहिलेकाहीँ चाहिँ आँखाको पर्दामा समेत ड्यामेज गर्ने खालको त्यस्तो खालको पनि समस्या हुनसक्छ। चस्माको विकल्पमा आँखामा सर्जरी गर्नु चाहिँ कतिको उचित हो त? चस्माको विकल्प भनेको चाहिँ अब सर्जरी आएको छ, ल्यासिक सर्जरी भन्छौँ हामीले यसलाई। अब यो ल्यासिक सर्जरी भनेको चाहिँ हामीले जुन पावर लगाउनुहुन्छ त्यसलाई चाहिँ हामीले घटाएर चस्मा चाहिँ नलाउन मिल्ने खालको त्यो चाहिँ एउटा अपरेसन हो जसमा चाहिँ हामीले नानीलाई काटेर अनि त्यसपछि आँखाको चाहिँ पावर घटाउन सकिन्छ। तर यो सर्जरी गर्नको लागि चाहिँ एकदमै बच्चा बेलामा चाहिँ सर्जरी गर्नु हुँदैन, किनभने बच्चाको जति ग्रोथ हुँदै जान्छ त्यति उहाँहरूको चाहिँ माइनस पावर स्पेसली त्यो चाहिँ बढ्दै जाने गर्छ। किनकि बच्चाको ग्रोथ हुँदा सँगसँगै हाम्रो आँखाको जुन डल्लो हुन्छ त्यसको पनि साइज बढ्ने गर्छ। त्यसले गर्दाखेरि माइनस पावर चाहिँ परिवर्तन भइरहेको हुन्छ। त्यही भएर हामीले चाहिँ जेनरली 20 वर्षभन्दा मुनिका बच्चाहरूलाई चाहिँ यो सर्जरी चाहिँ नगर्दै राम्रो हुन्छ। र स्पेसली यदि 20 वर्ष नागिसकेको अथवा भर्खरै 20 वर्ष लागेको हुनुहुन्छ र उहाँहरूको पावर चाहिँ कमसेकम अब 1 वर्ष अथवा 2 वर्षसम्म चाहिँ एउटै पावर छ, चेन्ज भएको छैन भने चाहिँ हामीले त्यो अप्सनमा जान सकिन्छ। अब सबै सर्जरीको सबै कुरा राम्रो हुन्छ भन्ने छैन, अलिकति माइनर साइड इफेक्ट त जेको पनि हुनसक्छ, त्यसमा अलिकति ड्राई आईहरू त्यस्तो हुन्छ। तर सर्जरी राम्ररी गयो भने चाहिँ चस्मा नलाउन मिल्ने त्यो खालको उपाय पनि त्यसलाई चाहिँ नराम्रो भन्नु मिल्दैन, त्यो पनि एउटा राम्रो उपाय हो। स्पेसली अब यङ कस्मेटिक टाइपको चस्मा नलाउने खोज्नेहरूलाई चाहिँ राम्रो विकल्प हो। आँखालाई कसरी संरक्षण गर्न सकिन्छ? कोरोना महामारीको कारणले गर्दाखेरि चाहिँ अब हामीले जुन मेन भनेकै हामीले डिस्टेन्स मेन्टेन गर्ने, मास्क लगाउने, हात बेला बेलामा सेनिटाइज गर्ने अथवा साबुन पानीले हात धुने हो। यही कोरोनासँगै हामी बच्न सकेनौँ भने चाहिँ आँखा रातो हुने, आँखा पाक्ने खालको कोरोना भाइरसको लक्षणहरू पनि एउटा आउन सक्छ। र अर्को चाहिँ हामीले एउटै मास्क चाहिँ रिपिटेडली प्रयोग गर्ने खालको जुन हाम्रो टेन्डेन्सी हुन्छ, मास्क चाहिँ हामीले टाइम टाइममा फेरिरहनु पर्ने हुन्छ, किनभने मास्कमै लागेको जुन चिसोपन हुन्छ त्यसले गर्दाखेरि पनि यो कालो ढुसे भन्ने जुन आइरहेको छ रोग त्यसलाई सङ्क्रमण गर्नबाट चाहिँ बढाउँछ। र स्पेसली सुगर भएको, प्रेसर भएको रोगीहरूले चाहिँ प्रेसर र सुगर चाहिँ एकदमै कन्ट्रोल गर्नुपर्ने हुन्छ, किनभने प्रेसर सुगर भएको रोगीहरूलाई चाहिँ कोरोना भाइरस लाग्दाखेरि उहाँहरूलाई अझै त्यसको लक्षणहरू चाहिँ बढी देखिन्छ र त्यसले धेरै असर पार्दछ। त्यही भएर हामीले चाहिँ अब आँखा अर्को भनेको चाहिँ कोरोना भाइरसको कारणले गर्दाखेरि मान्छेहरू जुन बाहिर निस्किन पाउनु भएको छैन, भित्रभित्रै बसेर धेरै ग्याजेटहरूमा टाइम पास गर्ने गर्नुभएको छ, त्यसले गर्दाखेरि चाहिँ आँखा एकदमै सुक्खा हुने यस्तो खालको समस्याहरू पनि आइरहेको छ। त्यही भएर हामीले चाहिँ ग्याजेटमा मात्र ध्यान नदिएर अरू घर परिवारसँग इन्डोर एक्टिभिटिजहरू अरू कुरामा चाहिँ डाइभर्ट गर्नुपर्ने हुन्छ, नत्र बिस्तारै बिस्तारै आँखामा चाहिँ हाम्रो दृष्टिदोष पनि देखा पर्न थाल्छ। धेरै भित्र बसेर नजिकको कुराहरू मात्र हेऱ्यौँ भने टाइम टाइममा टाढा हेर्ने, आँखा यताउति हल्लाउने पनि गर्नुपर्ने हुन्छ।